नमस्कार सम्पूर्ण साथीहरूलाई महिला लघुवित्त शुक्रबार आइपिओ बाँडफाँड गर्न लागेको छ र यस सम्बन्धी हामी सम्पूर्ण कुरा बुझ्नेछौँ यसको आइपिओ चाहिँ तिन लाख पचहत्तर हजार आइपिओ थोरै आइपिओ रहेको हुनाले र रहे एकदमै थोरै आवेदकलाई यसको आइपिओ चाहिँ हात पार्नुहुनेछ जम्म सडतिस हजार आवेदकले यसको आइपिओ हात पार्नुहुनेछ र भिडियो स्क्याप नगरी नकाटी अन्तिमसम्म होला र यस्तै सेयर सम्बन्धी ताजा ताजा अपडेट पाउनको लागि यस च्यानललाई सब्सक्राइब होला साथमा रहेको बेलायकन पनि प्रेस गरिदिनु होला साथीहरू भिडियो सुरु गरौँ साथीहरू लघुवित्ता आइपिओ प्रि अलोटमेन्ट मङ्गलबार नै भइसकेको क्यापिटलले जनाएको छ लघुवित्तको आइपिओमा दुई करोड छयालिस लाख छ्यालिस हजार एक सय सहत्तर किता अर्थात् दुई अर्ब छयालिस करोड छैसठी लाख सत्र हजार रुपियाँ बराबरको आवेदक परेको छ र सो आवेदक सर्वसाधारणका लागि निष्कासन गरिएको तिन लाख पचहत्तर हजार किताको पैँसठी पोइन्ट बहत्तर गुणा बढी हुने आउँछ साथीहरू आवेदक चाहिँ धेरै भएको हुनाले धेरै आवेदकहरू परेको थियो यसमा अप्लाई गर्नुभएको थियो र थोरै आवेदकलाई पर पर्नेछ यो आइपिओ साथीहरू र भोलि यसको बाँडफाँडमा लागेको छ साथीहरू तथ्याङ्कलाई हेर्दा न्यूनतम दस किताको दरले वितरण गर्दा सडतिस हजार पाँच सयजना आवेदकले मात्र सेर हात पार्ने छन् भने बाँकी पन्ध्र लाख दुई हजार दुई सय दुई हजार पाँच सय अडचालिसजनाको हात खाली हुनेछ माघभन्दा धेरै आवेदक परेको परेकाले उक्त आइपिएको बाँडफाँट गोलाप्रथम हुनेछ साथीहरू यसको चाहिँ माघभन्दा धेरै आइपिओ परेको हुनाले चाहिँ यसको जम्म सडतिस सर हजार पाँच सयजना आवेदकले यसको आइपिओ चाहिँ हात पार्नुहुनेछ चा, द्वाद किता भने धेरै साथीहरू आइपिओ चाहिँ थोरै भएको हुनाले आवेदकहरू धेरै भएको हुनाले चाहिँ थोरै आवेदकहरूलाई यसको आइपिओ हात पार्नुहुनेछ साथीहरू भिडियो कस्तो लाग्यो लाइक कमेन्ट सेयर गरिदिनु होला हस् धन्यवाद